कसै कसैले हाम्रो पार्टीलाई समाप्त पारदिने भनेर घोषणा गरिरहेका छन्। समाप्त पार्ने होइन, ती व्यक्तिहरू जसले भनिरहेका छन् यो पार्टीको कुनै अर्थ छैन भनेर, उनीहरू आफै स्वतर भइरहेका छन्, हावा खाइरहेका छन्। तपाईँहरू देखिरहनु भएको छ, सिङ्गै देशमा हाम्रो पार्टी आफ्नै गतिविधिका साथ अगाडि बढिरहेको छ, सङ्गठन निर्माणको अभियानमा जुटेको छ र सँगसँगै अरूलाई पनि साथी र सहयोगी बनाउँदै, हातेमालो गर्दै, समाजवादी मोर्चा बनाउँदै सारा देशमा समाजवादको झन्डा बुलन्द गर्दै अगाडि बढिरहेको छ। त्यो पार्टी जसले अरूलाई समेट्न सक्दैन, त्यो पार्टी जो आफ्नो खुट्टामा उभिन सक्दैन, त्यो पार्टी जसले जनतालाई आह्वान गर्न सक्दैन, त्यो पार्टीले परिवर्तनको भूमिका निर्वाह गर्न सक्दैन। इतिहासले बताएको छ, हामीले आजसम्म अरूले कल्पना नगरेकाहरू, परिकल्पना नगरेकाहरू, पार लाग्दैन भन्नेहरू, ती सबैका कुरालाई चुनौती दिँदै असम्भव ठानिएका कामलाई सम्भव तुल्याएका छौँ। यो देशमा गणतन्त्र ल्याउनका लागि हामीले नै भूमिका खेलेका हौँ, यो देशमा संविधान ल्याउनका लागि हामीले नै मूल भूमिका खेलेका हौँ, हामीले नै यो देशमा समावेशी राजनीतिलाई अघि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका खेलेका हौँ। त्यस हुनाले हामी नेपालको राजनीतिलाई सही दिशामा अघि बढाएर लान चाहन्छौँ। तपाईँहरू देखिरहनु भएको छ, नेपालको राजनीतिमा हाम्रो भूमिकालाई सबैले स्वीकार गरिरहेका छन्। सरकार बनाउने कुरा होस्, अभियान चलाउने कुरा होस्, नयाँ कार्यक्रम तर्जुमा गर्ने कुरा होस् या नयाँ अभियान सञ्चालन गर्ने कुरा होस्, ती प्रत्येक कुराहरूमा हाम्रो पार्टीको भूमिका सबैले स्वीकार गरिरहेका छन्। अहिले हामी समाजवादी मोर्चाको प्रमुख भएर, अध्यक्ष भएर, संयोजक भएर भूमिका निर्वाह गरिरहेका छौँ, त्यसको अगुवाई गरिरहेका छौँ। काठमाडौँमा हामीले असार 4 गतेका दिनमा समाजवादी मोर्चा नेपालको घोषणा गऱ्यौँ। त्यो घोषणामा तपाईँहरू पनि मलाई लाग्दछ सहभागी हुनुभएको होला। कति धेरै मान्छेको उपस्थिति थियो, त्यसले कसलो सन्देश दियो त्यो तपाईँहरूलाई थाहा छ। हल मात्रै टनाटन भरिएको थिएन, सारा चौर पनि टनाटन भरिएको थियो। चारैवटा पार्टीमा मात्रै होइन, समाजवादमा आस्था राख्ने मानिसहरू, समाजवादप्रति प्रतिबद्ध भएका व्यक्तिहरू सबै उत्साहित भएका थिए। समाजवादी मोर्चाका विरोधमा जानेहरू, हाम्रो पार्टीको नाम सुन्न नचाहनेहरू, उनीहरूको अनुहार चाउरिएको थियो। अब के गर्ने, अनुहारै चाउरियो, निधारबाट पसिना निस्किन थाल्यो। अब पसिना निस्किन दिनुहोस्, अनुहार चाउरिन दिनुहोस्, धारे हात लगाउन दिनुहोस्, गाली गलौज गर्न दिनुहोस्, त्यसैमा रमाउन चाहन्छन् भने त्यसैमा रमाउन दिनुहोस्। हामीलाई कसैप्रति विरोध गर्नुपर्ने छैन, आलोचना गर्नुपर्ने छैन। बेठिक कुराको हामी आलोचना गर्छौँ तर अरूलाई धारे हात लगाउँदैनौँ। हामी कसैप्रति पनि शत्रुता भाव राख्दैनौँ। सबैको मस्तिष्क सक्रिय होस्, सबैको बुद्धि खुलोस्, सबैको आँखा खुलोस्, राम्रो बाटोमा अगाडि बढोन्, यही हाम्रो चाहना हो। त्यस हुनाले मान्छेले बाटो बिराउन सक्छ, गलत काम गर्न सक्दछ, तर बाटो बिराएकाहरूले फेरि गल्ती स्वीकार गर्छन् भने, हिजो गल्ती गरेकाहरूले त्यसलाई स्वीकार गर्छन् भने हामीले अघि बढ्ने मौका दिनुपर्दछ। हामी सानो चित्तका मान्छे होइनौँ, हामी सानो हृदयका मान्छे होइनौँ,
हामी संकट सोच राख्दैनौ। सबै सुध्रियोन्, सबै सप्रियोन्, सबै अगाडि बढोन्, राम्रो सोचोन्, राम्रो गरुन् भन्ने हाम्रो चाहना हो। त्यस हुनाले पनि हामीले केही दिनसम्म हाम्रो पार्टीमा बसेर यहाँ बिगार्न सकिन्छ कि भनेर अनेक खुरापाती गर्नेहरू अघि सुनिहाल्नुभयो। जिल्ला अध्यक्षले तपाईँलाई प्रश्न पारिसक्नु भएको छ कि कस्ता कस्ता चुनौतीको हामीले सामना गर्नु पर्यो। जिल्ला अधिवेशनलाई पनि समस्या पार्ने खोजेको त्यो प्रवृत्तिसँग पनि सामना गर्नु पर्यो। यो पार्टीप्रति निष्ठा आस्था नभएर यहाँ बसेर निराशा पैदा गरेर अप्ठ्यारो मात्रै सृजना गरेर के कामहरू भइरहेका थिए भन्ने बारेमा कर्श्याम थापाले बताइसक्नु भएको हुनाले मैले धेरै भनिरहनु परेन। सबै व्याख्या त भइसकेकै छ।